अहिलेको विकृत परिदृश्य भनेको नेकपाको राष्ट्रिय अध्यक्षको परिवार प्रचण्डजीको परिवार होइन। अब त्यहाँभन्दा हामी पढे लेखेका मान्छेलाई लाज लाग्ने ठाउँ केही पनि छैन। हिजो पञ्चायतकालमा महाराज विराजको शासन हुँदा पनि त्यत्रो त्यो हदसम्मको फेभरेटिजम थिएन। नेपाली काङ्ग्रेसको शासनकालमा 46 सालपछि त्यो उतार चढाव हामीले प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। त्यसले गर्दा नेपाली काङ्ग्रेसको पनि गएको निर्वाचनमा यहाँले पक्कै पनि समीक्षा गर्नुभयो, त्यसै त्यो स्थिति आएको होइन, जनता जनार्दन हुन्। त्यति मात्र होइन, अहिले सबभन्दा ठुलो यो राष्ट्रिय सभाको निर्वाचनमा पराजित मान्छेलाई ल्याएर त्यसपछि उहाँलाई चाहिँ त्यो संवैधानिक संशोधन मार्फत प्रधानमन्त्री बनाउने प्रस्ताव आयो। त्यो सबभन्दा ठुलो हास्यास्पद। अर्को मैले देखेँ, त्यस्तै अहिले भ्रष्टाचारको कुरो गर्ने हो भने म अस्ति दुबई 8-9 दिन गएर बसेको थिएँ। म सामान्य मान्छे, एउटा विद्यालय निजी विद्यालय चलाउँछु। दुबईमा मलाई 8 दिन त्यहाँको अध्ययन गरेँ मैले, त्यहाँको अर्थशास्त्र कसरी चलेको छ। मलाई त्यहाँ एउटा ग्रुपले यो द फर्स्ट ग्रुप भन्ने सायद त्यही नाम हो, उनीहरूले अफर गरे तपाईँहरू लगानी गर्नुहोस्, यहाँ दुबईमा एकदम सेफ छ लगानी, इन्टरनेसनल यो इन्भेस्टमेन्ट, तपाईँहरूले लगानी गर्दा रिटर्न तपाईँहरूको एकदम ग्रान्टेड छ, अनि त्यो सबै तपाईँहरूको। मैले उसलाई भने, उसका कुराहरू सुनेपछि, दे आर बिन वर्किङ फर लास्ट 25 इयर्स इङ्ल्यान्डमा बेस छ तिनीहरूको। मैले नेटमा सबै चेक गरेँ, वाट एभर दे वर सेइङ दे आर राइट है। अनि मैले उहाँहरूलाई प्रश्न गरेँ, मेरो देशले मलाई दुबई आउनु $1,500 दिएको छ, 6 करोड रुपियाँ लगानी गर भनेर भन्नुहुन्छ, म देशमा त्यो 6 करोड निकाल्न सक्छु होला, तर त्यो पैसा मलाई मेरो सरकारले यहाँ ल्याउन दिँदैन भन्दा उहाँहरूले के भन्नुभयो भने, सचिन तेन्दुलकर ब्रान्ड एम्बासडर बनाएर सुनिल गावस्करको को अनि राजनेताहरूको पनि त्यहाँ लगानी छ, विभिन्न मुलुकका त्यहाँ विभिन्न अब सपिङ मल, ठुल्ठुला त्यहाँ होटलहरू होइन, 7 स्टारमा। अब त्यो यहाँको पैसा होइन, अहिले अघि एमसेलको कुरा आयो, एमसेलको पैसा कता गयो कसरी, म सकिहाल्छु। मलाई यहाँ धेरै पछि बोल्न मन लागेको, बोल्ने 46 सालपछि बोल्दैछु यस्तो कुरा, हिजो बौद्धमा काम गरेको मान्छे त्यसैले मैले अलिकति समय धेरै बोल्न खोजेँ, माथि पाऊ। मैले भन्न खोजेको के हो भने, यो पैसा यहाँ अहिले नेताहरूको होइन, नातावादको कुरो गरेँ, एउटा उदाहरण दिएँ, संविधानै संशोधन गरेर फलानु मान्छे म प्रधानमन्त्री भन्छु भनेर दुस्साहस गरे होइन। दोस्रो कुरो, त्यस्तो तेस्रो कुरो, यो पैसा लन्ड्री जे भन्नुहोस् होइन, एमसेलका कुराहरू आएका छन्, अनि अब यो न्याय सेवामा पार्टीका मान्छेहरू हुँदा त्यहाँ कस्तो किसिमको डिसिजन हुन्छ, अघि नै आएको रिभ्यू गर्न चाहन्न, ती पैसाहरू सबै त्यहाँ दुबईमा गएर थन्केका छन्। दुबई जस्ता अरू ठाउँहरू पनि छ विश्वमा, हाम्रो देशको पैसा। उसले मलाई प्रश्न भन, तपाईँ ओके गर्नुहोस्, तपाईँको देशको 6 करोड रुपियाँ ती मिलाएर हामी ल्याएर लिगली ऊ गर्छौँ भनेर भनिसकेपछि म ढक भएँ। अनि मैले सोचेँ होइन, यो यत्रो पैसा, यहाँ त यो अरब पैसा बेङ्गले पनि भ्याउँदैन राख्न, राष्ट्र ब्याङ्कले पनि त्यति सजिलो दिँदैन, खालि पत्रिकामा पढेको छ। अनि यो तरिकाले यो देश कहाँ जाला, एउटा राजा हुँदा चाहिँ ठिकै थियो जस्तो लाग्छ, 100 वटा राजाहरू हुनुभएको छ हगि, अब काहीँ बाउ छोरी ज्वाइँ अनि ससुरा ज्वाइँ धेरै कुराहरू नातावाद कुरा बच्चा ठोक्या छ, यसलाई कसरी समाधान गर्नुहुन्छ। अनि यो शिक्षा सम्बन्धी कुरा पनि अघि जुन भन्नुभयो, सबै हिजो झोले शिक्षकहरू बनाउनु भएको त्यो 46 सालपछि यो सप्तरीतिर त अक्षर लेख्न नजान्ने पनि मान्छे टिचिङमा लाग्नु भएको छ, ती मान्छेहरूलाई कहाँ व्यवस्थापन गर्नुहुन्छ। धन्यवाद। धन्यवाद।
एउटा प्रश्न अझै थियो अनि त्यसपछि गगनजीले बोल्नुहुन्छ अनि त्यसपछि हामी फेरि समय अनुसारले गर्छौँ। हवस् धन्यवाद। मैले लामो प्रश्न राखिनँ। यस्तो धेरै पहिलादेखि सुनिन्छ जाने राजशासनले देश चलेन, जाने राजशासनले देश बनाउन सकेन, राजतन्त्रले देश बनाउन सकेन, पञ्चायतले देश बनाउन सकेन भनेर एक खालको तरिकाले राजनीतिक दलले एजेन्डाहरू जनमानसमा ल्याउने गर्दथ्यो। अब अहिलेको एजेन्डा जस्तो राज्यले फन्डिङ पार्टीलाई गर्नुपर्छ भन्ने जुन अघि तपाईँले स्टेटमेन्ट दिनुभयो, राज्यले फन्डिङ गर्यो भने चाहिँ यो सबै कुरा समाधान हुन्छ भन्ने आशयको कुरा आयो, त्यो कति तर्कसँग छ र आखिरमा भ्रष्टाचार त अहिले पनि भएकै छ, त्यसपछि पनि हुँदैन भन्ने आधार त होइन होला नि त। जस्तो अथवा नेपाली कङ्ग्रेसले अबलेको एजेन्डा के अरे राज्यले फन्डिङ पार्टीमा गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको नयाँ एजेन्डा हो, यसको बारेमा अलिकति प्रश्न पार्नु होला। धन्यवाद। अब चाहिँ सेकेन्ड राउन्डमा हामी क्वेसन लिन्छौँ, गगनजीले आफ्ना कुराहरू राख्नुहुन्छ। धन्यवाद। यो कतिजना छलफलमा भाग लिने अग्रजहरूसँग अब मैले केही प्रश्नहरू यो आजको विषयसँग अलिकति असम्बन्धित प्रश्नहरू छन्, यद्यपि तपाईँहरूको सरकारको विषयहरूलाई म सम्मान गर्छु। अहिले पोस्ट कार्यक्रम छलफलमा उठाउनु भएको मदिरासको नियन्त्रणको विषय, त्यसै गरी अरू पार्टीसँग सम्बन्धित विषयहरू, त्यही सन्दर्भमा छलफल गर्नुहोला। म तपाईँहरूको सरकारलाई सम्मान गर्दै त्यो विषयमा अहिले प्रवेश गरिनँ। र यो अहिले अरू मागिरहेको प्रश्नहरूलाई एकै ठाउँ राखेर म भन्ने कोसिस गर्छु। कृष्ण सरले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, यो नेपालमा राजनीतिक दलहरूको एक प्रकारले हामीले पोल गऱ्यौँ भने को मान्छे कुन चाहिँ दल तपाईँलाई मनपर्छ भनेर भन्यो भने कम्पेरिजन अमङ द पार्टिज हो, त्यसैले तलमाथि आउँछ। कुन नेता मनपर्छ भनेर गऱ्यो भनेदेखि भने पनि व्यक्तिको बारेमा आउँछ। तर तपाईँलाई नेताहरू मनपर्छ कि मन पर्दैन, नेताहरू विश्वास गर्नु चाहिँ गराउन भनेर भन्यो भने त्यसको ऱ्याङ्किङ एकदमै तल हुन्छ। अनि सिटिजनले पब्लिक इन्स्टिट्युसन्सहरूमा ट्रस्ट कसलाई गर्छ भनेर गऱ्यो भने एकदमै तल हुन्छ। छ हामीले हाम्रो आफ्नो एभिडेन्सहरूलाई छ, नेपालमा मात्र होइन तर अहिले पछिल्लो समयमा हेऱ्यो भने पोलिटिकल पार्टीको ट्रस्ट संसारभरि नै सबै कुनै पनि देशमा, त्यो देशमा गऱ्यो भने अमङ द इन्स्टिट्युसन्स, जस्तो अहिले युनाइटेड स्टेट्समा गऱ्यो भने युकेमा गएर गऱ्यो त्यो तपाईँलाई सबभन्दा कम विश्वास लाग्ने पब्लिक इन्स्टिट्युसन कुन हो भनेर भन्यो भने पोलिटिकल पार्टी भने धेरै जस्तो ठाउँमा त्यही देशको सन्दर्भमा त्यहाँभित्र आउँछ। त्यसैले ग्लोबल्ली नै पोलिटिकल पार्टिजहरू समाजबाट एकदमै अलग हुँदै गएको, कमजोर हुँदै गएको, ट्रेडिसनल्ली जस्तो पार्टी आइडेन्टिफिकेसन हामीले हेऱ्यौँ भने यसको बारेमा थुप्रै अध्ययनहरू भएको छ। म किन काङ्ग्रेस भएको भने मेरो बा काङ्ग्रेस, मेरो बाजे काङ्ग्रेस भनेर यसरी आएको हामी धेरै ठाउँ देख्छौँ। यो यहाँ मात्र हुँदै थियो, यहाँ फेरि नेपालमा चाहिँ हामी कहाँ चाहिँ बा काङ्ग्रेस भएकोले काङ्ग्रेस भइहाल्यो, नेकपा भयो नेकपा भइहाल्यो, कहिले हामी के भन्छौँ भने हाम्रो मात्रै हो कि जस्तो लाग्छ हामीलाई। भइ पार्टी आइडेन्टिफिकेसन पहिला एक ट्रेडिसनल यस्तै थियो, अहिले पछिल्लो समयमा यो फ्लोट गर्ने भोटर्सहरूको संख्या एकदमै धेरै हुँदै गएको छ, बढ्दै गएको छ, थुप्रै कुराहरूले बदलिँदै गएको छ, किनकि ट्रेडिसनल्ली त्यो पार्टीहरूसँगको भएको आबद्धताहरू कमजोर हुँदै गएको छ। त्यसकारणले गर्दा पनि पार्टीसँगको पहिला पार्टी भनेको आस्था जस्तो हुन्थ्यो, के ठिक के बेठिक राष्ट्रमा कुरै थिएन, मेरो पार्टी बाको पार्टी बाजेको पार्टी भन्ने हुन्थ्यो भने अहिले चाहिँ अब मान्छेले आफ्नो विभिन्न ढङ्गबाट पार्टीलाई जज गर्ने भयो। यसरी पार्टीहरूको जुन परम्परागत ढङ्गले पार्टीको जुन एउटा स्थान थियो त्यो सबै ठाउँमा त्यो बदलिँदै गएको छ, जसले गर्दा पार्टीहरूको समाजको पार्टी भनेको विश्वास कमजोर हुँदै गएको छ, हाम्रो सन्दर्भमा अझ बढी छ। किन कमजोर भएको छ भन्ने बारेमा अहिले मैले अहिले धेरै कुराहरू गरेँ। अब पछिल्लो समयमा 1990 पछाडि चाहिँ राज्य र पार्टी बिचको सम्बन्ध सबै ठाउँमा एक खालको देखिन्छ, खास गरी पार्टीले पार्टीको फन्डिङ गरेको छ, पार्टीको लागि नीति नियम बनाएर पार्टीलाई एक प्रकारको नियम नै गरेको छ, यो गर्न पाउँछ यो गर्न पाउँदैन भनेर मैले पेट्रोनेजहरूको कुराकानी पनि गरेँ। यो सबै सन्दर्भमा एकपल्ट आएर फेरि एकचोटि नेपालमा राखेर हेऱ्यो भनेदेखि भने कसो देखिन्छ भने अहिले हाम्रो पार्टीको अधिवेशनको प्रारम्भिक कामहरू भइरहेको छ, हामीहरू तल्लो वडाको तहमा गएर हाम्रो पार्टीको सीमित सदस्यहरूले त्यसभित्रको पार्टीको अधिवेशनको प्रक्रियामा भाग लिनुहुन्छ। उहाँहरू भनेको छानिएको सदस्यहरू, जसलाई हामी क्रियाशील सदस्य भनेर भन्छौँ, अर्को पार्टीमा त्यसलाई हामी सङ्गठित सदस्यहरू भनेर भन्छौँ, यसको सङ्ख्या थोरै छ। यो तलदेखि निर्वाचन गर्छौँ हामी, निर्वाचनको प्रतिस्पर्धालाई हामीले आन्तरिक लोकतन्त्रको मानकमा यो लोकतान्त्रिक पार्टी हो भनेर भन्छौँ, त्यसको आफ्नो महत्त्व पनि छ। तर यसरी हेऱ्यो भनेदेखि तल्लो तहमा कसैले पनि मेरो वडाको प्रतिनिधि कसलाई बनाउने भनेर भन्दै गर्दा मैले त्यो सेलेक्टेड मेम्बर्सले आफ्नो प्रतिनिधि छान्दै गर्दाखेरि त्यो छान्ने आधार वा मानक के हो उसको सम्बन्ध
अघि भनेकै संरक्षक र सेवकको सम्बन्ध म गाउँ तलको वडाको सदस्य हुँ फलानो दाइवा दिदीसँगको मेरो सम्बन्ध त्यो सम्बन्धले ऊ निर्वाचित भयो भने म सुरक्षित रहन्छु नितान्त वैयक्तिक हो त्यसबाट गुटहरू बन्दै जाने हो र त्यो एक प्रकारले माथिसम्म त्यो अब त्यो गाउँ तहमा आयो गाउँ तहकोले जिल्ला तहको जिल्ला तहकोले केन्द्र तहको यसो गरिकन अघि जुन सरले भन्नुभयो बाहिरपट्टि ट्रस्ट पुरै गुमाएको तर पार्टीभित्र ट्रस्ट गुमाएको मान्छे किन सर्भाइभ गर्छ यस्तो पनि हुन्छ पार्टी समाजसँग जोडिएको बलियो समाजको अङ्ग भएको भए त समाजले पुरै रूपमा बहिष्कृत गरेको हो त्यही समाजको अङ्गको रूपमा रहेको पार्टीभित्र त एकदम कमजोर हुनुपर्ने नि त पार्टी समाजको अङ्गै रहेर अहिले त्यसरी समाजले के ठान्छ भन्ने कुरा सबै अलग छ उसको सम्बन्धहरू कोसँग रह्यो एकदम प्रगाढ सम्बन्ध राज्यसँग ऊ पुरै त्योसँग चाहिँ दिल्ली छ त्यो भएपछि के हुने त्यो भइसके पछाडि त्यो पार्टीभित्र समाजसँग अलग रहेको मान्छे निर्वाचित भएर आयो त्यो निर्वाचित भएर आएको मान्छेले पार्टी सत्ता पायो अब मैले अर्को कुरा के भने पार्टी सत्ता इज इक्वल टु राज्य सत्ता अहिले पार्टी सत्ता प्राप्त गर्नु राज्य सत्ता प्राप्त गर्नु जित्नु पर्छ भन्ने छैन हारे पनि त्यही हो जिते पनि त्यही हो त्यसको अङ्गको रूपमा कुनै न कुनै रहने हो त्यो राज्य सत्तासँग उसको पहुँच रहने हो त्यसलाई प्रयोग गरेर अघि नै इन्दिरा म्यामले भन्नुभएको जस्तो उसले के हो नातावाद कृपावादको जुन कुरा यसलाई मैले लक्षण भने उसले त्यो नातावाद कृपावाद खराब मान्छे भएकोले उसको ठाउँबाट असल मान्छे भयो उसले नातावाद कृपावाद गर्दैन भन्ने भएन उसले अघि म इन्डिभिजुअल उसहरूमा जान्न उदाहरणहरू नगइकन जेनरली हामीले हेऱ्यौँ भने परिवारकै मान्छे राख्यो भने अझै बढी सुरक्षित हुन्छ भन्ने ठान्छ होला अलि परको भएको भने आफ्नो नजिकको नाता गोता भयो भने अझै बढी सुरक्षित हुन्छ होला अझै पर गयो भने आफ्नो गुटको भयो भने हुन्छ भन्ने ठान्छ होला तर त्यो सबै के को लागि गर्छ भनेदेखि भने त्यो राज्य सत्ताभित्र आइसके पछाडि पार्टी सत्तालाई कायम राख्नका निम्ति फेरि त्यो लोयल्टी अर्न गर्नको लागि उसले आफ्नो मान्छेहरूलाई त्यो पेट्रोनेज दिन्छ ग्रोथ पनि त्यही अनुसारले प्रयोग गर्छ त्यसपछि के गर्दा मैले भनेको अर्को अर्को मजा क्लाइन्डलिजममा जवाब ऊ निर्वाचन जित्नु पर्यो उसको निर्वाचन क्षेत्रलाई फेरि के भन्छ मैले राज्यको स्रोतबाट तिमीलाई बाटो ल्याइदिएको छु टावर ल्याइदिएको छु अस्पताल ल्याइदिएको छु स्वास्थ्य चौकी ल्याइदिएको छु यति पैसा ल्याइदिएको छु भनेर भन्छ र नागरिकले उसले समर्थन गर्छ त्यसो गरिसके त्यही राज्यको स्रोतबाट फेरि उसले त्यहाँभित्र आफ्नो पार्टीभित्रको आफ्नो स्थानलाई थप बलले बनाउँछ यो चक्र जस्तो सरले एकदम राइटली पोइन्टेड आउट गर्नुभयो कि यो एक ठाउँ मात्र ब्रेक गरेर भयो यो चक्र जस्तो भयो उसले उसलाई उसको त्यो पृष्ठ पोषण गरेर यो टिकिरहेको छ यहाँ कोही असल या खराब भन्नेको यो पात्रको बारेमा प्रवृत्तिको बारेमा चरित्रको बारेमा छुट्टै बहस होला प्रत्येक त्यसको आफ्नो महत्त्व छ नभएको होइन लिडर्स नेताको चाहिँ विचार उसको तरिका चरित्र सबै कुराको आफ्नो महत्त्व छ तर आजको विषयमा त्यतातिर प्रवेश गरिनँ किनकि त्यसलाई मैले सेकेन्डरी विषय भने प्राइमरी विषय यो चक्र जस्तो अहिले केपी ओली जानुभयो उहाँ पनि यही चक्रको पार्ट हो मेरो पार्टीको सेवा देवाजी हुनुहुन्छ उहाँ पनि यही चक्रको पार्ट हो म छु म पनि यसकै एउटा पार्ट हो मेरो कन्स्टिट्युएन्सी छ त्यहाँभित्रको मतदाता छ त्यहाँभित्र मैले कोसिस यो यसरी हाम्रो होल सिस्टम पार्टी सिस्टम फङ्सन गरिरहेको भयो अब एकछिन अहिलेको पार्ट भयो अब पार्टी मेम्बरसिपबाट भत्काउन सुरु गर्यो पार्टीको मेम्बरसिप नेपाली कङ्ग्रेस हामीले भत्कायौँ कस्तो बनायो भनेदेखि भने वडादेखि माथिसम्म तलसम्म जो पनि नेपाली कङ्ग्रेस हो जो पनि भनेको पार्टीलाई म काङ्ग्रेसको मेम्बर हुन्छु भनेर कसैले भन्छ भने म भन्नु तिमी हिजोसम्म नेकपा थियो नि भन्नु पाएँ हिजो नेकपा थियो आज काङ्ग्रेस भयो मतदान गर्ने बेला भन्छौँ हामी हिजो नेकपालाई भोट नहालेको आज हामी नहालौँ भनेर कोही मतदाताले भन्छ अस्तिको पाल हाल्नुभयो एकपटकलाई हेर्नुहोस् न पटक पटक अरूलाई यसपटक हामीलाई भन्दै जान्थ्यो नि हामी भोट माग्नु जाँदै गर्दाखेरि फेरौँ भन्छौँ बदलौँ भन्छौँ मलाई हाल्नुहोस् भन्छ यसरी जान्छ तर किन पार्टीमा चाहिँ भन्दा हुन्छ पार्टीमा हिजो भर्खर आएको होइन नेकपाबाट भन्छ अस्ति भर्खर आएको होइन भन्छ त्यहाँभित्र हामी बेरी राखिहाल्छौँ पार्टीमा फेरि पार्टीमा चाहिँ खुला मेम्बर भएपछि पार्टीको मेम्बर हुन पाउने भयो यो मेम्बर हुन साथै अब अहिलेको पेट्रोन क्लाइन्ट सम्बन्ध बदलिन्छ वडामै बदलिन्छ किन त्यही वडामा चाहिँ जम्मा 100 मतदाता भएको ठाउँमा रातारात वडामा कतिजना मतदाता भयो 3,000 मतदाता भयो 3,000 मतदाताले वडाको एउटा प्रतिनिधि छान्ने भन्न साथै त्यो प्रतिनिधि छान्ने मानक बदलियो अब त्यो संरक्षण गर्ने र सेवकको सम्बन्धले मात्र हुँदैन म तिमीलाई पेट्रोनेज दिन्छु मलाई जिताऊ जिताएपछि तिम्रो पुरुषको छोरीलाई म यसपालि प्रहरीमा भर्ना गरिदिन्छु तिम्रो चाहिँ छोरीलाई म यसपालि चाहिँ जागिर लगाइदिन्छु उसले अपेक्षा गर्ने कुरा आफ्नो गलत कुरा भयो उसको ठाउँबाट उसले त्यही अपेक्षा गर्छ तर अब उसले के भन्छ भने यो वडामा गएर वडाको पार्टी सञ्चालन गर्दै गर्दाखेरि उसले लिने उसको पोलिसिजहरू के हो उसको प्राथमिकता के हो उसको ओरिएन्टेसन के हो उसले ऊ पार्टीकै बारेमा उसले पार्टीलाई कसरी सञ्चालन गर्छ त्यो लिडरसँगको अपेक्षाहरूको सबै त्यहाँभित्रको चित्र दृश्यहरू बदलिन्छ यसमा चाहिँ के हुन्छ अब उसलाई राज्य सत्ताको त्यो स्रोतको अधिकतम दोहन गर्ने कुरा पनि अब नितान्त उसको वैयक्तिक चरित्रसँग सम्बन्धित हुन्छ तर पार्टीभित्रको सर्वाइभललाई आवश्यकता पर्दैन किन पर्दैन भने पार्टीको त्यो स्टेटको रिसोर्सेस नलिएर पनि ऊ मजाले पार्टीमा सर्भाइभ गर्छ बरु स्टेटको रिसोर्सेस दिँदै गर्दा सर्भाइभ नगर्न सक्छ किनकि स्टेटको रिसोर्सेस लिनु कतिजना दिन्छ उसले
दुईजना तिनजना चारजना पाँचजना जेनरल पब्लिक गुडको लागि गर्नु परेको जस्तै किनकि पार्टीको दायरा फराकिलो भयो दुईजना चारजना रिजर्भ भयो हजारौँ मान्छेको बिचमा काम गर्नुपर्ने अवस्था यसरी पेट्रोल प्लान्टको सम्बन्ध भत्किँदै गएपछि अब काङ्ग्रेसको महाधिवेशन सम्बन्ध काङ्ग्रेसको महाधिवेशन यसपालि फागुन सात गते काठमाडौँ हुँदै गर्दा कतिजना मान्छेले भोट हाल्छन् दस लाख मान्छेले हाल्छन् दस लाख मान्छेले काङ्ग्रेसको महाधिवेशन मत हाल्दै गर्दाखेरि यसले मलाई भेट्यो कि भेटेन अस्ति घरमा छिर्दै गर्दा नमस्ते गरे कि गरेन कचोटी मसँग भेट्यो कचोटी मसँग बोल्यो यी सबै कुराहरू गाउँ हुन्छ यसले मलाई संरक्षण गर्छ कि गर्दैन सबै कुरा गाउँ हुन्छ फेरि अहिले भनेको जस्तै आउँछ उसको मानकै बदलिन्छ त्यो लिडर हुनुको लागि उसको क्वालिटीहरू के छन् उसको क्वालिफिकेसनहरू के हो उसको पोलिसिजहरू के छ उसले के कुरामा लिन्छ म त्यसलाई एग्री गर्छु कि गर्दिनँ सबै कुरा बदलिन्छ यसले त्यसै गरिकन माथिको सभापतिले पनि तल यत्रो क्लाइन्टले उसले राख्न सक्दैन अब उसले यसरी सम्बन्ध राख्नै सक्दैन अनि अघि नै त्यस पछाडि के हुन्छ त्यसपछि गएर उसले त्यो नातावाद कृपाको कुरा पनि आफै त्यो कमजोर बन्दै जान्छ किन कमजोर बन्दै जान्छ भने त्यहाँ उसले आफ्नो एकजना मान्छे बनाउँदै गर्दा उसले आफ्नो सपोर्ट बेस बनाउँछ यहाँ त इन्सेन्टिभको कुरा नै छ खराब भएर उसले मान्छे ल्याएको होइन राकेश दाई असल भएकोले दाई आएको भए मान्छे नराख्ने म खराब भएकोले म आएकोले मान्छे राखेको होइन राख मान्छे राख्ने कुराले मलाई इन्सेन्टिभाइज गरिरहेको छ उसले इन्सेन्टिभाइज किन गरेको चाहिँ मान्छे राख्ने कुरासँग मेरो मान्छे बनाउने कुरासँग त्यसले मलाई किन मैले के भन्न चाहन्छु भने मैले राज्य सत्तामा पुगेँ भने म राम्रो गर्छु राम्रो गर्नको लागि म पार्टीको मेम्बर भएको वा राजनीति कर्मी भएको राम्रो गर्न राज्य सत्तामा मैले पुग्नुपर्छ पुग्नको लागि पार्टीको बेस चाहिन्छ पार्टीको बेसको लागि लोयल्टी चाहिन्छ लोयल्टी अर्न गर्न मैले यो गर्नु यसरी जाने यो भत्काउन साथै मेरो नातावाद कृपावादको यो चक्र अलिकति अघि जुन बिचौलिया भन्नुभयो बिचौलियाहरू किन बिचौलियाहरूलाई हामी त्योसँगको सम्बन्ध चाहिँ त्यसलाई किन ब्रेक गरिरहेका हुँदैन वा ब्रेक भइरहेको हुँदैन पार्टीको भित्र प्रगाढ भइरहेको हुन्छ भने उसको कुनै न कुनै रूपले उसको त्यो जुन त्यसले पनि उसलाई इन्सेन्टिभाइज गरिरहेको छ त्यहाँ छ त्यस कारणले गर्दा उसले तपाईँ आफ्नो क्लाइन्टलाई उसले पालिराखेको अथवा संरक्षण गरिराख्न सक्ने अवस्था भयो यहाँनिर गएर बदल्यो पार्टीमा हामीले ल्याटरल इन्ट्री खोल्थ्यौँ गेट किपिङ केही ठाउँमा रहन्छ संसारको पार्टीमा चाहिँ हाम्रोमा पनि रहला कुनै पनि मान्छे पार्टीको मेम्बर हुनु साथी फेरि रातारात पार्टी सभापति बन्न ऊ मतदाता भयो पार्टी मान्नु एकछिनलाई वडाको पार्टी सभापति हुनुको लागि फेरि उसले चाहिँ कम्तीमा 100 त्यहाँभित्रको मेम्बरको समर्थन प्राप्त गरेको हुनुपर्ने थुप्रै गेट किपिङहरू छ हाम्रो सन्दर्भमा केही गेट किपिङहरू होला अर्को कुरा पार्टीकै नानीहरूसँग आउँछ फेरि पार्टीभित्रको एक्जिट पोलिसी बनायो हामीले हामीहरूको अर्को एकदमै चर्चा नभएको विषय चाहिँ किन गएको 20-25 वर्षदेखि नेपालको राजनीतिमा यङ साथीहरू हुनुहुन्छ तपाईँ हामी म 46 साल 48 सालमा एसएससी दिएको मान्छे त्यो बेलामा मैले बितेर जानुभएको नेता बाहेक बाँच्नुभएको नेता आजसम्म कसैले पनि विश्राम लिएको मलाई थाहा छैन अपवाद बाहेक किन उहाँहरूले लगातार यति धेरै शक्तिशाली हुन्छ त एउटा यो ओभरअल कुराभित्र अर्को के छैन हामीले कहिले सफल नगरेको नेपालको राजनीति दलहरूभित्र हाम्रो एक्जिटको कुरा छैन न नयाँ पार्टी न पुरानो पार्टी कहीँ पनि एक्जिटको कुरा छ हामी बेलायत बेलायत भनेर भन्छौँ होइन बेलायतको चुनाव भयो लेबर पार्टी हार्यो लेबर पार्टीको अध्यक्ष छोडेर जाने अवस्था भयो प्रधानमन्त्री कन्जर्भेटिभ हारेको भए बोरिस जोन्सनले छोडेर जाने अवस्था हुन्छ थेरेसा मे कहाँ छन् कसैलाई थाहा छैन डेभिड क्यामरन कहाँ छन् कसैलाई थाहा छैन यो हामी कहाँ एक्जिटको कुरा भएन पार्टीको लिडरको प्रत्येक तहमा एक्जिटको कुराले यसले यसले फेरि के गर्छ सधैँभरि रिसोर्स किन कब्जा गर्ने भन्ने कुराबाट फेरि बाहिर लिएर जान्छ किनकि मैले एक्जिट त गर्नु छ एकदिन यहाँ पनि लिएर जान्छ यो पार्टीको डाइनामिक्स हो अब यसमा तपाईँको क्वेसन आउँछ यसमा अर्को कुरा के थपियो फेरि भने मैले अब यो सबै कुराले गर्दा पार्टीभित्रको डाइनामिक्स त सुधारी गर्छ तर पार्टी सञ्चालन गर्नु छ फेरि पार्टी सञ्चालन गर्ने कुरामा स्टेटले फन्डिङ गर्छ मलाई मैले अहिले यसो 70% 80% मेरो पार्टीको स्टेटको फन्डिङ गर्ने भएकोले मैले कहीँ कतै पनि जसलाई अहिले हामी चाहिँ यो यार भनेर भन्छौँ आसेपासे भनेर भन्छौँ जसलाई पोस्टको लागि हामी एकपछि अर्को निर्णयहरू गर्छौँ त्यो कुरा चाहिँ प्रवृत्तिगत हिसाबले खराब भए गर्ने भयो आवश्यकताले गर्ने भयो किनकि मेरो पार्टी त्यो फन्डिङ वा रिसोर्स बाहेक पनि चल्ने भयो किन फन्डिङ वा रिसोर्स लागि चल्ने भयो भने मेरो पार्टी चल्नुको निम्ति कि मैले ग्रासरुटबाट पैसा उठाउँछु कि मलाई स्टेटले पैसा दिने भयो यसले मात्रै हुँदैन यो एउटा मात्रै सुधार सुधार यो मैले चक्र ब्रेक गरेको यहाँ मेरो सुधार अब त्यसो भए म यहाँको कुरामा आउँछु अब पार्टीको राज्यको को शक्ति प्राप्त गरिसकेको पार्टी इक्वल्स हुने स्टेट छ पार्टी इक्वल्सको स्टेटलाई भत्काउनु एकपटक अब पार्टीको तर्फबाट प्रधानमन्त्री भइसकेपछि के गर्न सक्नुहुन्छ कुन कुन ठाउँमा उहाँको डिस्क्रिप्सन छ त सबै ठाउँमा जुन अहिले आइसल्यान्डको उदाहरण दिए सब ठाउँमा डिस्क्रिप्सन काट्यो यहाँ पनि काट्यो त्यहाँ पनि काट्यो त्यहाँभित्र चाहिँ पोलिसीमा गर्न पाउने कुराहरू भयो पोलिसीका आफ्नो कुराहरू भयो तर आफूले गर्न पाउने सबै डिस्क स्वविवेकीय ढङ्गले गर्न पाउने मैले यहाँ फलाना दिन पाएँ मैले फलाना दिन पाएँ भन्ने कुरा सबतिर गर्नु यसले के गर्ने भयो यसले अर्को लेभलको त्यहाँभित्र चाहिँ अर्को एक ठाउँमा सुधार गर्ने भयो यसपछि कहाँ आउने भयो फेरि सरले भन्ने ठाउँमा आउने भयो पोलिसी करप्सन फेरि ठुलो पोलिसी करप्सन त्यहाँभित्र आउने भयो तर त्यसले फेरि त्यसको चेक गर्ने ठाउँ कहाँ हुन्छ बाहिरको पब्लिक डिबेट जहाँ छ डिस्कोर्स भन्नुभएको छ प्राज्ञिक विमर्शमा के कुरा आउँछ त्यसपछि राजनीतिक दलहरूको मूल्याङ्कन त्यसले लिएको नीतिहरूको आधारमा गरिने भयो
जस्तो अहिले म संसदमा एउटा विषयमा लडिरहेको छु कि काठमाडौँको वरिपरि रहेको जुन नेचुरल रिसोर्सेस छ चाहे त्यो शिवपुरी होस् चाहे अरू होस् यी ठाउँहरूमा पर्मानेन्ट स्ट्रक्चर बनाउन पाउने कुरा कार्यविधि बनाएर जुन लिँदैछ यो गर्न पाइँदैन भनेर लडिरहेको छु. काठमाडौँको ओपन स्पेस मास्ने कुरा सरकारले पनि गर्नुपर्ने ओपन स्पेस संसारमै सबभन्दा कम भएको सहरमध्ये काठमाडौँ भइसकेको लडिरहेको छ. यसलाई अब मेरो मतदाताले यसलाई एप्रिसिएट गर्छ कि गर्दैन, यसलाई भ्यालु गर्छ कि गर्दैन, कि मेरो मतदाताले राज्यको स्रोतबाट ल्याएको पैसा 20 लाख रुपियाँ तपाईँको घर जाने बाटोमा हालिदिएको छु है भनेर भन्ने कुरालाई भ्यालु गर्छ. आजको दिनसम्म हेऱ्यो भनेदेखि पनि पोलिसीमा मेरो कुरा चाहिँ अननोटिस जान्छ किन पार्लियामेन्टमा म चाहिँ शिवपुरीमा जङ्गल सफारी चलाउन पाइँदैन भनेर लडिरहेको कुरा चाहिँ मसँगैको अर्को काठमाडौँको सांसद चलाउन पाइन्छ लडिरहेको म राइट रङ भनिरहेको छैन. तर डिबेटमा उसले मेरो पोजिसन एज अ विधायक हेर्दै हेर्दैन, कानुन ठाउँ पोजिसन हेर्दैन. मैले यसले फलाना मेरो सांसद लिएको पोजिसन ठिक, यसले लिएको बेठिक भन्दैन. अरू अहिले जति किन त्यस कारणले गर्दा संसदमा विधेयकहरूमा सांसदहरू उपस्थित छैन भनेर भाइ भन्छ. हामीले के लाग्छ सांसदहरू फटा हो यी संसदको बैठकमा बस्दै बस्दैनन् भन्ने लाग्छ. त्यो सांसद वास्तवमा एकदम बाटो हो किनकि त्यो विधेयकको छलफलको त्यो समाजसँगको के सम्बन्धै छ. उसँग के छ भने सिंहदरबारको मन्त्रालयमा गएर त्यहाँभित्र गएर मन्त्रीसँग गएर टेबल ठोकेर अलिकति पैसा ल्याएर त्यहाँ नागरिकसँग दिन सक्यो भनेदेखि भने चाहिँ उसलाई एप्रिसिएट गर्छ, उसको भ्यालु छ. र उसले मतदाता र मतदाताको उसको सम्बन्ध पनि त्यस्तै छ किन प्रमिस पनि त्यसरी गर्नु भएको छ, उसले त्यसैलाई भ्यालु गर्छ. यो सबै कुरा यसरी जेलिएको छ. अब यसरी मैले भनेको ठाउँमा गयो भने के हुन्छ भने अब पोलिसी सुधारण गरिदियो होइन. जस अहिले हामी भनौँ हाम्रो संविधानले यत्रो धेरै सोसियल पोलिसिजहरू हेरौँ होला. सोसियल पोलिसिजहरूमा चाहिँ हामी नेपाल चाहिँ अहिले बहुभाषिक देश हो. बहुभाषिक देश भएको कारणले गर्दाखेरि चाहिँ यो राजनीतिक दलले चाहिँ बहुभाषिक नीतिलाई राज्यको शक्ति स्रोत पाउँदै गर्दा यसरी अवलम्बन गर्छ स्कुलदेखि माथिसम्म सबै ठाउँमा. यो राजनीतिक दल चाहिँ यो सन्दर्भमा अनुदार छ. यो दल यो सन्दर्भमा फेरि सधैँभरि उधार हुनु असल अनुदार हुनु खराब भयो. मेरो आफ्नो डेफिनेसन म यो सन्दर्भमा उधार पक्षमा उभिनु अर्को अनुदार पक्षमा उभिनु आफ्नो मान्यता होला. तर नागरिकको इन्फर्म चोइस त गर्न पाउने हो नि त. यो दल यस्तो हो यो दल यस्तो हो साङ्गो बाङ्गो सरोवरी सबै दल एउटै हुन् सबै सरले भनेको ठाउँमा हजुरले भनेको ठाउँ आइपुगेको कि पब्लिक ट्रस्ट मेरो हरायो किन सबै एउटै हुन् सबै खराब हुन् सबै एउटै डाला हुन् सबै डोकाको हुन् भन्ने अवस्था आयो. त्यसैले यो चाहिँ यसलाई यसरी हामीहरूले कुनै एउटा व्यक्ति वा एउटा घटनासँग नहेरेर कसरी यस्तो एउटा जन्जाल बनेको छ यसलाई फरक फरक ठाउँ इन्टरभेन्सन पार्टीमा इन्टरभेन्सन गर्ने पार्टी र राज्यबीचको सम्बन्धमा जहाँ जहाँ त्यहाँभित्रको एक्जिक्युटिभ पावर एक्जिक्युटिभ ब्रान्चले गर्न पाउने ठाउँमा त्यहाँ इन्टरभेन्सन गर्ने लेजिस्लेटिभ ब्रान्चले गर्न पाउने ठाउँमा त्यहाँनिर इन्टरभेन्सन गर्ने कहाँ कहाँ यस्ता पालहरू छन् स्टेटको फन्डिङको कुरा दिएर त्यहाँभित्र पार्टीलाई अर्को ठाउँमा चाहिँ फेरि उसले रिसोर्स जम्मा गर्नु ठाउँ त्यहाँनिर गएर अवरोध सृजना गर्ने यसरी गर्यो भने चाहिँ हाम्रो सन्दर्भमा के होला देखि हेर्नु होला. हामीले भनेको पार्टीहरू चाहिँ अब कस्तो पार्टी भन्नुभयो पार्टी भनेपछि पार्टी हेर्नुहोस् पार्टीमा गुट बन्छ पार्टीभित्र तपाईँहरूको पार्टीमा गुट छ नि भन्छ गुट नभएको